अहिले विशेष गरी सामाजिक सञ्जालमा धरान महानगरपालिकाका मेयर हर्कसाम्पाङज्यूले विशेष गरी सम्माननीय प्रधानमन्त्री र महामहिम राष्ट्रपति रामचन्द्र पौडेलज्यूको फोटो आफ्नो कार्यकक्षबाट हटाइसकिसके पछाडि अहिले त्यो विवाद चाहिँ सामाजिक सञ्जालमा उग्र रूपमा तातो एउटा पेचिलो विषय बनिरहेको अवस्थाहरू छ तर यस विषयमा म के भन्न चाहन्छु भन्दाखेरि अहिले केही जथा केकै झुन्डहरूले मेयर हर्क साम्पाङलाई उनी चाहिँ अराजक भए असभ्य भए संविधानको घोर विरोध गरे साविधानलाई नै लज्जाको विषय बनाए धरान जस्तो शान्त व्यवस्थित र सुन्दर सहरलाई हर्कसाम्पाङ जस्ता व्यक्तिले गरेका हरकतहरूले चाहिँ धरानलाई अहिले लाजको एउटा सहर बनाए भन्ने खालको जुन एक जथाहरूले उहाँको विरोध गरिरहेको अवस्थाहरू छ म के भन्न चाहन्छु यस विषयमा भन्दाखेरि आज मेरो हर्कसाम्पाङज्यूले जुन कार्य गर्नुभएको छ हो केन्द्र सरकारले उहाँले अपेक्षा गरे अनुरूप एउटा सहयोग नपाउँदा बजेट नपाउँदाखेरिको एउटा उहाँले आक्रोश व्यक्त गर्नुभएको कुराहरू छ र त्यो कुरालाई मैले हर्क और, मेरो हर्क साम्पाङज्यूले एकदमै सही गर्नुभयो भन्दै भन्नुभन्दा पनि म के भन्न चाहन्छु भन्दा आज हर्क साम्पाङज्यूले आफ्नो कार्यक्रमबाट फोटो हटाएको देख्ने ती आँखाहरू र और हर्क साम्पाङले यो गल्ती गरे भन्दै हर्क साम्पाङको विरुद्धमा चाहिँ केही दल चार पाँचवटा दलहरू मिलेर विज्ञप्ति नै जारी गर्नुपर्ने अर्को साम्पाङलाई चाहिँ फेरि पुनः त्यस ठाउँमा फोटो राख्नुपर्ने राख्नै पर्छ भनेर चाहिँ दबाब दिने कामहरू भएको छ र पानी माथिको ओभानो हुने काम गरेको छ यस विषयमा म के भन्छु भने मेन अर्को साम्पाङज्यूले फेरि त्यो फोटो जिन्दगीमा राखिदिनँ भन्नुभएको राख हो होइन आज किराँत राजाको फोटो राख्नुभयो त्यो एक हिसाबले एउटा सांस्कृतिक हिसाबले त्यो ठिक छ त्यो राख्नु पनि पर्छ राखेकोमा कुनै आपत्ति छैन तर त्यो फोटोहरू फेरि यदि पुनः त्यो फोटो राख्नु परेको खण्डमा यदि सामाननीय प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यूको फोटो राख्नु पर्दा चाहिँ केन्द्र सरकारले एकपटक धरान प्रति चाहिँ ध्यान आकर्षण होस् धरानलाई चाहिँ एकपटक धरानका समस्याको विषयमा केन्द्रमा राखेर सोचियोस् भन्न खातिर एउटा ध्यान आकर्षण गराउनलाई उहाँले एउटा क्रान्तिको एउटा पहिलो एउटा कदमको रूपमा त्यो एउटा गर्नुभयो अनि त्यो कुरालाई सबैजना देखेर सबैको टाउको विषय टाउको दुखाइको विषय भने हर्क साम्पाङ यो भए हर्क सामाङ यति गरे हर्को साम्पाङ गलत हुन् यस्ता अराजक हुन् भन्दै हर्को साम्पाङलाई चाहिँ अब दस दुनियाँ आरोप लाउने एउटा भिडहरू लागेको छ र यतिखेर हुनु पनि यो ठिक्क कहाँनिर हर्को सामाङले गल्ती गर्छन् र उनलाई टोगौँ भनेर मुख आँ गरेर हिँडेको एउटा झुन्डको लागि यो ठुलो अवसर बनेको छ विशेष गरी त दलीय व्यक्तित्वहरू दलका प्रतिनिधिहरू दलहरूलाई चाहिँ विशेष गरी हर्क साम्पाङको काम हर्क साम्पाको इमान्दारिता गर्नु भएको श्रम संस्कृति श्रमका एउटा क्रान्तिले जग हल्लिएको अवस्थामा यो मौका मिलेको हुनसक्छ तर म तपाईँलाई एक दुईवटा फोटोहरू म देखाउन चाहन्छु विशेष गरेर हर्क साम्पाङज्यूले जुन आ, फोटो हटाउनु भयो के यो काम नै हर्कसाम्पाङज्यूले पहिलोचोटि गर्नुभएको त भन्ने प्रश्न आउँछ त्यसो होइन किन होइन भन्दाखेरि संविधानिक संवैधानिक सम्मी� हिसाबमा संविधानले दिएको अधिकार अथवा संविधानले गरेका संविधानका नियमहरू पालन गर्नु सबैको कर्तव्य हो भने चाहिँ संविधानको रक्षा गरेर फोटो हटाए हर्क साम्पाङले के गरेको यो होइन संविधानकै खिलाफमा उत्रे भनेर प्रश्न गर्ने र हर्क सामपाङलाई विरोध गर्ने केही एकदमै आदरणीय व्यक्तित्वहरूलाई म के भन्छु भने सबैभन्दा पहिला यहाँ हेर्नुहोस् म के देखाउन चाहन्छु भने यो चाहिँ हर्कसाम्पाङ ज्यूले राख्नु भएको यो फोटो है यो उहाँले चाहिँ आफ्नो कार्यकक्षमा राजा यलम्बरको फोटो राख्नु भएको छ यो फोटोमा मैले तपाईँलाई देखाइराखेको छु तर यसै फोटोलाई एडिट गरेर विभिन्न खालका भ्रमहरू पनि छर्ने कामहरू पनि भएको छ म त्यो अब देखाउँछु यो अब यो एडिट हो यसपछि हिजोको दिनमा यहाँ राष्ट्रपतिज्यू अनि प्रधानमन्त्रीज्यू र सँगसँगै यहाँनिर यता अर्का हाम्रो विशेष बिपी कोइरालाको फोटो पनि यहाँनिर छ बिपी कोइराला हुनसक्छ यो होइन उहाँको पनि फोटोहरू छ अनि यहाँनिर चाहिँ के एडिट गरेको फोटो यो एडिट गरिएको फोटोहरू र ओरिजिनल फोटो पनि यहाँनिर छ यसरी भ्रम फैलाउने कामहरू पनि भएको छ ठाउँ ठाउँमा त यही फोटोमा एडिट गरेर पृथ्वीनारायण शाहको फोटो राखेँ भनेर पनि यो एउटा भ्रम फैलाएको छ तर योभन्दा अचम्म कुरा के भन्छु भने आज हर्का साम्पाङले यो गरे भनेर हर्का साम्पाङले गरेका कामलाई कोट गर्दै हर्का साम्पाङले यो गर्नुभएको यो फोटो हटाएको विषय लिएर ठुलो राजनीति गर्नु खोज्ने र हर्का साम्पाङलाई अब लडाउन पाइन्छ भनेर ठुला ठुला योजना बुन्ने र ती गोर्खा आँखाले नदेखेका कुरा म तपाईँलाई देखाउँछु यो फोटो एउटा यहाँ हेर्नुहोस् यो फोटोमा ग्रेटर नेपालको नक्सा छ र माथि पृथ्वीनारायण शाह छ र उहाँ हुनुहुन्छ झापा दमक नगरपालिकाका मेयरज्यू हुनुहुन्छ राम थापाज्यू उहाँ राप्रपाबाट हुनुहुन्छ यो चाहिँ उहाँले राख्नु भएको यो फोटो अहिले सामाजिक सञ्जालमा भाइरल छ होइन यो फोटो कस्तो फोटो भन्दा उहाँसँग मैले योभन्दा अगाडि मेरो अन्तर्वार्तामा पनि मैले उहाँको कार्यकक्षमा गएर अन्तर्वार्ता लिँदाखेरि यही फोटोहरू दृश्यहरू थिए र यो फोटो मसँग छ र विशेष गरी उहाँ चाहिँ यहाँनिर जो हुनुहुन्छ उहाँले यो फोटो पहिल्यै हटाइसक्नु भएको छ उहाँको कार्यकक्षमा यो उहाँको पछाडि यो फोटो देखिँदैन भने यो चाहिँ नदेख्ने आँखाहरूले हर्क साम्पाङले हटाएको फोटोको चाहिँ के अरे हटाएको चाहिँ देखे भने दोषी के त हर्क साम्पाङ दोषी छन् ल ठिक छ हर्क सामा दोषी भए अर्को साम्पाङलाई कारवाही गर्नुपर्छ अर्को साम्पाङले फेरि पुनः त्यो फोटो राख्नुपर्छ भन्दै गर्दा आज करिबन चुनाव जितेर निर्वाचित भएर आएको दुई वर्ष हुनु लाग्दाखेरि यो चाहिँ के हो त यस विषयमा चाहिँ ध्यान दिने नदिने त उहाँले गल्ती गर्दाखेरि चाहिँ उहाँ चाहिँ सभ्य भव्य होइन कसैलाई टाक्नु हुँदैन उहाँले गरेको चाहिँ राम्रो एउटा पार्टीको पार्टीगत हिसाबले के अरे उहाँ अ आउनुभएको राप्रपाका ने के अरे जनप्रतिनिधि हुनुहुन्छ राप्रपाबाट निर्वाचित हुनुहुन्छ अनि उहाँले गरेको चाहिँ ठिक अनि मेरोहरूको साम्पाङले गरेको चाहिँ बेठिक हुन्छ त यस विषयमा सबैको ध्यान जानेको नजाने हर्को साम्पाङलाई गलत भन्दै गर्दा उहाँलाई पनि त गलत भन्नु पऱ्यो होला नि कानुन सबैलाई बराबर छ मेरो हर्को साम्पाङ जिउलाई पनि जुन दोष लागेको छ उहाँलाई पनि दोष लाग्नुपर्छ भनेपछि यो विषयमा पनि आँखा खोलेर हेर्न पर्छ र यो विषयमा पनि एकपटक होइन हर्क साम्पाङ मुर्दाबाद हर्क साम्पाङ चाहिँ एउटा साम्प्रदायिक भए हर्क साम्पाङले चाहिँ आफ्नै समुदायका सं, आफ्नै राजाको फोटो राखे भन्ने मान्छेहरूले यो चाहिँ के भएको त भन्ने कुरा नि हेर्नु पऱ्यो अब यसलाई पनि साम्प्रदायिक हिसाबले राजनीति गर्ने त समाजमा अराजकता समाजमा द्वन्द्व समाजमा हिंसा कसले फैलाइरहेको छ भन्ने गम्भीर प्रश्न हो यो प्रश्न चाहिँ यो हे फोटो हेर्ने सम्पूर्णले जान्न जरुरी छ जस्तो यो फोटोलाई पनि हेर्नुहोस् र यो फोटोलाई पनि हेर्नुहोस् मैले देखाइरहेको छु यतापट्टि हर्क साम्पाङजी हुनुहुन्छ यतापट्टि राम थापाजी हुनुहुन्छ सेम होइन स्थिति एकजनाले किराँत राजा राख्नु भयो ने, एकजनाले नेपाल एकीकरणका व्यक्ति पृथ्वीनारायण राख्नु भयो राजा त राजै हो नि त भनेपछि यसलाई नै साम्प्रदायिक हिसाबले राजनीति गर्ने र रा समाजमा द्वन्द्व दो फैलाउने काम चाहिँ बन्द गरिनुपर्छ भन्ने हिसाबले पनि मैले यो राखेको छु यो आज मैले अलिकति बोल्ने बोल्न मन लाग्यो मलाई किनभने यसरी चाहिँ एउटा स्वतन्त्र व्यक्तिलाई हर्क साम्पाङलाई खेद्ने काम टोक्ने काम भइरहेको का अवस्थाहरू छ यो सम्पूर्ण नेपाली जनताले बुझ्नपर्छ हुन त यहाँनिर सबैजनाले अब यो मैले बोल्दै गर्दाखेरि धेरैले भन्नुहुन्छ हर्को साम्पाङको झोला बोक्ने झोले भन्नुहुन्छ होइन यो त्यो झोला बोक्नु भन्दा पनि सबैभन्दा राम्रो काम गरेको व्यक्तिलाई राम्रो भन्नु मेरो कर्तव्य हो म भन्छु भोलिको दिनमा हर्को साम्पाङ राम्रो गर्नु हुँदा हर्को साम्पाङ जिन्दाबाद भन्नु पछि पर्दैन म गरिराख्नु भएको छ उहाँको कामलाई जिन्दाबाद भन्नु उहाँका कामलाई एप्रिसिएट गरेर मैले उहाँको प्रशंसा गर्नु मलाई कहिले पनि कसैले पनि रोक्न सक्दैन म भन्छु यदि उहाँले गल्ती गर्नु भने यहाँ पनि गलत भयो पनि भन्छु र यो कुरालाई मैले हन्ड्रेड पर्सेन्ट सही छ तपाईँले ठिक गर्नुभयो भनेर भन्दा पनि आज जस व्यक्तिहरूले हर्को साम्पाङले गल्ती गर्यो भन्दै हुनुहुन्छ कमसेकम उहाँ स्वतन्त्र व्यक्तिलाई स्वतन्त्र व्यक्ति आज धरानमा श्रमबाट क्रान्ति गर्नुभएको राम्रो पक्षहरू छन् उहाँले गर्नुभएको यो पनि एउटा क्रान्तिको पहिलो कदम हो सडकमा गएर टायर बाल्ने सडकमा आएर चाहिँ द्वन्द्व गर्ने सडकमा आएर गाडी फुटाउने तोडफोड गर्ने होइन एउटा क्रान्तिका तरिकाहरू पनि ती पुराना तरिकाहरू पनि छन् तर उहाँले एउटा जुन एउटा कदम चाल्नु भएको छ पक्कै पनि उहाँले फेरि पनि केन्द्र सरकारले चाहिँ उहाँको मागहरू अथवा उहाँले भनेको कुराहरू पुरा गर्यो भने उहाँले त्यो फोटो राख्नुलाई राख्नु नै हुन्छ किनभने उहाँ पनि गणतन्त्रलाई समर्थन गर्ने व्यक्तित्व हुनुहुन्छ अब उहाँले चाहिँ फोटो फाल्दैमा चाहिँ पृथ्वी राजाको फोटो राखेर एडिट गरेर चाहिँ उहाँ चाहिँ यस्तो भयो त्यस्तो भयो भने त उहाँलाई आक्षेप लगाउनुभन्दा पनि यतापट्टि यो फोटोहरू देख्दै गर्दाखेरि यता पनि ध्यान जाने कि भन्ने एउटा मेरो प्रश्न मात्रै हो त्यसको लागि चाहिँ मैले राखेको छु र यतापट्टि राम थापाज्यू के अरे हर्क साम्पाङ ज्यूलाई यो यति गर्दाखेरि चाहिँ फोटो यो रेलम्ब राजाको फोटो राख्दाखेरि चाहिँ गलत अराजक असभ्य मूर्ख बुद्धि बिनाको संविधानको फिल्ली उडाउने भनेर उहाँलाई आरोप लाग्दै गर्दा उहाँलाई चाहिँ के भन्ने त फेरि उहाँलाई पनि त्यसै भन्नु पऱ्यो होला नि त उहाँ चाहिँ ठिक अनि अर्को सामान चाहिँ भेटेको हुन्छ यस्ता कुराहरू चाहिँ हुनु हुँदैन र यो विषयमा पनि सम्पूर्ण नेपाली जनताले यस्ता विषयलाई हेर्न पर्छ र देशैभरि यस्ता कुराहरू भएको होलान् होइन त्यस कारणले यो विषयलाई मैले अलिकति पेचिलो पर्नेको विषयलाई मैले बोलेको छु अहिले मै सही हो मैले जानेको सबै कुरा हो भन्ने होइन तर मलाई अलिकति जिज्ञासा के भयो भने यो फोटो पनि छ उहाँसँग यो कार्यकक्षको यो फोटोको का आधारमा मैले बोलेको छैन यो कार्यकक्षामा म आफै पसेर राम थापाजीसँग मेरो अन्तर्वार्ता छ तपाईँले यसै च्यानलमा हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ है त्यो छ मैले यति भन्न चाहिँ हस् धन्यवाद